गाजल थियो कि त्यहाँ मोलेकै छैन त्यसरी मम्मी के अनि सेपी पिङ छ होइन त्यहाँ पिङमा ल्याइदिउँ न एकतिर झाडकन त्यस्तै छ अलि चुच्चो भयो अब आफूले जुन जाने छ त्यही गर्ने जाने हो बाबा कति बज्यो आई कति बज्यो 22
Thank you.
पसपहती बोला क्या गाये हमले तिमले बिताउनी चोला है गलतीनी कोटवा नाचे को काती घुसारा फुटा पसपहती बोला जाये गाये फर्स्ट पाला है खोई मादल बजो माया बाटै मा भेट भएको गुम्ती नेरा लेट भयो सानो मायालाई बाटै मा भेट भएको सौलो माया बाटै मा भेट भएको Yeah.
भनेश्वर गारे होइन यी जोडीहरूको किन भन्नु भयो ओ जोडीहरू नाच न नाच तिमीहरू लेट भयो सानो माया बासको छोरो तामा ल मेरीलाई सोल्टी भन्ने मै बुढालाई मामा लै लै मेरीलाई सोल्टी भन्ने मै बुढालाई मामा हे बहिनीको माया छ भने र दया आयो न भने बहिनीको दया छ भने घरमा दया आयो न भने बहिनीको दया छ भने रोजी घरमा दया आयो न भने दया छ भने रोजी घरमा दया आयो न भने खेतीलाई सिमको पानी तारी खेतलाई पुलो लै लै खेतीलाई सिमको पानी तारी खेतलाई पुलो चारी भन्नु मात्रै माया रहेछ ठुलो लै लै बहिनीको माया छ लौ बजार जता माया जाले रुमाल किरे मिरे जाले रुमाल ट्याक्सी गुडाउँदै ओइ कल्पना ट्याक्सी गुडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै ओइ ट्याक्सी गुडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै तिम्रो घर पितल होइन र तिमीलाई हामीले चिनेको छैन र ट्याक्सी गुडाउँदै बाहिरको बाटोमा धुलो उडाउँदै उडाउँदै
मेरो माया है मेरा सानू छ मलाई छ न त मेरो
मिलो मान कीना सानु घाम लाग्यो घमाइलो सबै मिलि रमाइलो यो हे मेरो सानु लाग्यो सबै मिलि रमाइलो
फाइनल राउंड अब हेर हो नि त आज कल्याण स्वागत
नभए उठेर मोबाइलमा फोटो हेर्ने अनि सासूहरू हेर्छ भनेर ल ल अब सासू र बुहारी भयो है अनि बिहानै उठेर श्रीमानको गोडा ढोल्ने अनि त्यसपछि आमालाई भला हातलाई लक्ष्मीको अवतार हाफ
15% भा सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख लाग्वे है।